श्री कृष्ण प्रणामी धर्मका मूर्धन्य व्यक्तित्व धर्म प्रचारक श्री रोहित राज महाराजजीको सम्म उपस्थित रहेको छ र महाराजजीलाई म यस परिवारको तर्फबाट र हामी सबैको तर्फबाट आसन ग्रहणका लागि निवेदन गर्दै हार्दिक प्रणाम अर्पण गर्दछु। स्वीकार्नुहोस्। प्रणाम महाराजजी, प्रणाम। त्यसरी नै यस कार्यक्रममा महाराजजीको साथमा पाल्नुहुने परम श्रद्धेय आदरणीय धर्म प्रचारक प्रेमानन्द शास्त्रीजी महाराजलाई आसन ग्रहणका लागि मैले निवेदन गरेँ। त्यसरी नै
आसन ग्रहणकै क्रममा श्रीकृष्ण प्रणामी सेवा समिति चितवन जिल्ला संरक्षण समितिका संयोजक धर्मप्रचारक आदरणीय श्री पुष्पराज खजौडाज्यूलाई आसनमा गएर आसन ग्रहण गरिदिनका लागि म निवेदन गर्दछु, प्रणाम अर्पण गर्दछु। र त्यसरी नै यहाँ धेरै यो हरियो टुल रत्नगर आठमा यहाँ जिरोना मन्दिरबाट, टिकौली मन्दिरबाट, बुढौली मन्दिरबाट लगायत भरतपुरतिरबाट, सबै टाढीतिरबाट यस परिवारसँग आबद्ध इष्टमित्र बन्धुबान्धव र टोलवासी श्रद्धेय महानुभावहरू सम्म उपस्थित रहनुभएको छ। यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध प्रणाम अर्पण गर्दछु। र यहाँ हाम्रो रत्ननगरकै गौरव र गाथा अर्पण रेडियोका आदरणीय पत्रकार साथीहरू महेशजी लगायत रामु आचार्य लगायत अरू साथीहरू उपस्थित रहनुभएको छ, उहाँलाई पनि म हार्दिक आसन ग्रहणका साथै स्वागत अर्पण गर्दछु। र आजको यो कार्यक्रम के होला कसो होला भन्ने कौतूहल पनि भइरहेको होला। वास्तवमा यो कार्यक्रम विगत छ दिनदेखि यहाँ शर्मा परिवारबाट श्रीमद् तारतम सागरको सप्त दिवसीय पाठ पारायण प्रारम्भ भएर भोलि समापन हुने कार्यक्रम छ। र यो माङ्गलिक कार्य यो गृह प्रवेशको अवसरमा यो समायोजन गरिएको हो। र हाम्रो हिन्दू परम्परा, हाम्रो धार्मिक परम्परा, संस्कृति अनुसार हामीले गृह पूजन, गृह प्रवेश गर्ने क्रममा हामीले स्वस्ति शान्तिदेखि लिएर आराध्य देव श्रीकृष्ण प्रभुको प्रार्थना पूजा गर्दछौँ। यो हाम्रो सभ्यता र संस्कृति हो। त्यही संस्कृति अनुरूप यो कार्यक्रमको आयोजना भएको छ। र यो सबै बन्धुबान्धवलाई, इष्टमित्रलाई, सुन्दर शाहजीलाई, टोलवासी सबै सबैलाई यहाँ उपस्थित गराएर यो माङ्गलिक कार्यको प्रारम्भ गर्नुभएकोमा कर्ता लगायत सबै परिवारमा हार्दिक साधुवाद अर्पण गर्दै यो कार्यक्रम अहिलेको साँझको कार्यक्रम भजन कीर्तनको कार्यक्रम हुनेछ। र भजन कीर्तन पश्चात अथवा बिचमा परम वन्दनीय श्रद्धेय रोहित राज महाराजजीबाट केही भावनाहरू, उद्गारहरू व्यक्त हुनेछन्, आध्यात्मिक उद्गारहरू व्यक्त हुनेछन्। र भोलिको कार्यक्रम विशेष कार्यक्रम रहेको हुँदा सबै भक्तजन समुदाय, इष्टमित्र, बन्धुबान्धव, टोलवासी सबै सबै उपस्थित भएर यो आध्यात्मिक अनुष्ठानलाई एउटा सत्सङ्गको रूपमा समावेश गर्दै हामी सबै यो शर्मा परिवारको सुख शान्ति समृद्धि उत्तरोत्तर उन्नति प्रगति र सधैँ श्रीराज श्यामाजीको पूर्ण ब्रह्म परमात्माको सधैँ मेहर रहोस्, सधैँ आशीर्वाद रहोस्, हामीले परमार्थका कामहरू गर्न सकौँ, यही आशा राख्दै यहाँहरूलाई पुनः एकपटक यस परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सन्ध्याकालीन समयमा हार्दिक स्वागत गर्दै प्रणाम गर्दै म बिदा हुन्छु। र महाराजजीको साथमा पाल्नुहुने कला र गलाले परिपूर्ण कलाकारहरू सम्म उपस्थित रहनुभएको छ, उहाँहरूले भजन कीर्तन कला प्रस्तुत गर्नको लागि समेत निवेदन गर्दै म बिदा हुन्छु। हस्त प्रणाम। जय हो राजा, जय हो श्याम, जय हो जय